यो 34 वर्षसम्म राज्य ढुकुटी तहस नहस पार्नेहरू भ्रष्टाचारका आहालमा डुबेर सुशासनका नारा मात्रै घन्काउनेहरू यहाँ देख्न सक्नुहुन्छ निकै पोखराका चोक चोकमा सुरक्षा व्यवस्थाको अवस्था यतिखेर कसरी हुन्छ रोक्ने प्रयास युवा राजनीतिमा आउनै हुँदैन युवाको राजनीति हस्तक्षेप हुनु हुँदैन भन्ने मनोवृत्ति बोकेका पुराना त्यो पुराना मध्येको पनि केपी ओली नेतृत्वको यो गठबन्धनको मनोविज्ञान हो जस्तै मिसन 84 तपाईँहरूले त भनिराख्नु भएको छ अब मिसन 84मा हामी सबैलाई पाखा लगाउने भयो यसलाई भित्र नहालिकन हुँदैन यसको पार्टी नफुटाइकन हुँदैन अथवा तस नस नपारिकन हुँदैन भन्ने खालको त्यो त्यो कारणले यो भएको हो कि यो आम नागरिकले बुझिसक्नु भएको छ जस्तै मैले भनिहालेँ यहाँ आम नागरिकको सहभागिता छ राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुको मात्रै होइन यहाँ सहकारी पीडितहरू आन्दोलनमा सहभागी हुनुहुन्छ किनकि हामी नै हौँ सदनमा सबैभन्दा सहकारी पीडितका मुद्दा बोक्ने हामी नै हौँ गत साल जलेश्वर बैठकमा डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सहकारीको समस्या समाधान गर्न यही काम गर्नुपर्छ भनेर सरकारलाई सुझाव बुझाउने भनेको नागरिकमा जागरण आएको छ युवाहरूमा विद्रोही भावना पलाएको छ अनि यो परिवेशमा सिन्डिकेट 34 वर्षसम्म सिन्डिकेटधारीहरू राजनीतिक रूपमा सिन्डिकेट रूपमा कहिले कोसँग गठबन्धन कहिले कोसँग गठबन्धन सिंहदरबारको गठबन्धन चिया पसलसम्म पुर्याउन सक्नेहरूले जुन तरिकासँग राज्य दोहनको दाइँ गरिराखेका थिए अब सकिँदैन भन्ने लागेका छ त्यसकै परिणति हो यो गिरफ्तारी अन्तमा देशैभरिका सबै नागरिक समाजका अगुवाहरू बुवामा दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू भद्र आन्दोलन भद्र विद्रोह यो लोकतन्त्रको सबैभन्दा ठुलो हतियार हो भद्र विद्रोह गरौँ यो 34 वर्षसम्म राज्य ढुकुटी तहस नहस पार्नेहरू भ्रष्टाचारका आहालमा डुबेर सुशासनका नारा मात्रै घन्काउनेहरू र हामीलाई 34 वर्षसम्म भ्रमित पार्नेहरू 1 करोड युवालाई विदेश श्रम शरणार्थी बनाएर लखट्नेहरू यिनका विरुद्धमा सशक्त रूपमा घर घरबाट आवाज बुलन्द बनाऊ यिनीहरूलाई भनेको यो 34 वर्ष रज गर्नेहरूलाई लखट्नपट्टि उद्यत रहँ लुकाइयो देश अर्को देशतिर लगियो लगेर खोज्दाखेरि कुनै हस्पिटलमा एडमिट छ अरे भने खुस्केको जस्तो छ ओली प्रवृत्ति मुर्दाबाद ओली प्रवृत्ति मुर्दाबाद भ्रष्टाचारी भाइ भाइ भ्रष्टाचारी भाइ भाइ
पाइदैन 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 न्याय मान्न पाइदैन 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 न्याय मान्न पाइदैन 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 सरकारी पितको बचत फिर्ता गर फिर्ता गर फिर्ता गर सरकारी पितको बचत फिर्ता गर फिर्ता गर फिर्ता गर 87 अर्ब छानबिन गर छानबिन गर छानबिन गर 87 अर्ब छानबिन गर छानबिन गर छानबिन गर आउलाई संसदीय छानबिन समितिले सहकारी ठगी प्रकरणको छानबिन गर्यो जनकले 40 वटा सहकारीहरुको छानबिन गर्दै गर्दा ती 40 वटा सहकारी मध्ये 14 वटा सहकारीका श्रीमान श्रीमतीको डिभोर्स पेपर तयार पारेर घरमा राखेका थिए राखेका छन् तर श्रीमान श्रीमती सँगै बस्छन् परिवारसँग सँगै बस्छन् डिभोर्स पेपर घरमा राख्छन् 87 अर्ब हिनामिना भएको संसदीय छानबिन समितिले प्रतिवेदन तयार पार्यो रवि घामिछाने कुनै सहकारीमा जोडिएको भेट्न सकेन कुनै सहकारीको सदस्य भएको भेट्न सकेन कुनै सहकारीको सञ्चालक समिति भएको भेट्न सकेन कुनै सहकारीबाट एक रुपियाँ पैसा लिएको पनि भेट्न सकेन स्वयं संसदीय छानबिन समितिका सभापतिले भनिसकेका छन् प्रतिवेदनले भनिसकेको छ तर कसै कसैको राजनीतिक भविष्य बचाउनु पर्यो कसै कसैको राजनीति भविष्य बचाउनको लागि फेरि बोल्नै पर्यो जोड्नै पर्यो भनेर कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भनेर सरकार लागि पर्यो यो राजनीति प्रतिशोध नभए के हो त यतिखेर सरकार ती पीडित सहकारी पीडित जनताको बचत फिर्ता गराउने प्रक्रियामा लाग्नु पर्थ्यो वास्तविक पीडितलाई कारवाहीको कठघरामा उभ्याउनु पर्थ्यो तर त्यसो गर्दैन सरकार किन गर्दैन किनकि सबै भ्रष्ट छन् सरकारमा रहेका राजनीतिक दलसँग रहेका सबै भ्रष्ट छन् सहकारी ठगीमा सबै जोडिएका छन् तर यो मुद्दा अब राजपाको काँधमा आइसकेको छ राजपाले काँधमा बोकिसकेको छ साथीहरू कुनै पनि राजनीतिक दलले यो मुद्दा नउठाउँदै गर्दा संसदमा उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले सहकारीको समस्या समाधान गर्नको लागि पीडितको बचत फिर्ता गर्नको लागि सहकारी ऐन 2074 कार्यान्वयन गरेर सहकारीको व्यतिथि नियमन गर्नको लागि करिब 9 अर्ब पुँजी परिचालन भएको यो क्षेत्रको सुधार गर्नको लागि र पीडित जनताहरूलाई न्याय दिनको लागि कस्तो काम गर्नुपर्छ भनेर सरकारलाई बुझाइसकेको छ त्यो प्रतिवेदन कहाँ लुकायो सरकारले सहकारी पीडितलाई न्याय दे सहकारी पीडितलाई न्याय दे पीडितको बचत फिर्ता गर फिर्ता गर फिर्ता गर पीडितको बचत फिर्ता गर फिर्ता गर फिर्ता गर 87 अर्ब छानबिन गर छानबिन गर छानबिन गर 87 अर्ब छानबिन गर छानबिन गर छानबिन गर वास्तविक पीडितलाई कारवाही गर कारवाही गर कारवाही गर वास्तविक पीडितलाई कारवाही गर कारवाही गर कारवाही गर पछाडी वाइट छोड देऊ न जुन पाइदैन पाइदैन छोड देऊ पछाडी फर्क पाइदैन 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 न्याय मान्न पाइदैन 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 देख्न सक्नुहुन्छ यो जनताको आक्रोश यतिखेर पोखराको महेन्द्र चोक हुँदै सिफ्ले ढुङ्गा तर्फ अगाडि बढेको यो भिड आज अन्य दिनहरूभन्दा निकै धेरै छ यहाँ पोखरेली जनताले पनि यो भिडलाई स्वाद दिइरहेको यहाँ देख्न सकिन्छ यतिखेर यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ निकै एउटा चेन छ पोखराका चोक चोकमा सुरक्षा व्यवस्थाको अवस्था यतिखेर देख्न सक्नुहुन्छ यतिखेर महेन्द्र चोकमा र्याली आइपुगेको छ यहाँहरूले देख्न सक्नुहुन्छ जसरी आज निकै हिजो अस्तिभन्दा मान्छेको भिड निकै बढी छ यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो क्यामेराको फ्रेममा यहाँहरूले यो देखिरहनु भएको दृश्य पोखराको यतिखेर देख्न सक्नुहुन्छ यहाँको अवस्था सहकारी पीडितलाई न्याय दे न्याय मार्न पाइँदैन भन्दै आम जनताहरू राष्ट्रपतिका नेता कार्यकर्ताहरू यसरी सडकमा उर्लिएर आएका छन् यहाँ देख्न सक्नुहुन्छ सहकारी पीडितलाई न्याय दे पीडितको बचत फिर्ता गर पीडितको बचत फिर्ता गर 87
चाहिँदैन भ्रष्ट सरकार चाहिँदैन भ्रष्ट सरकार चाहिँदैन नमस्कार कोफिनी दाजुभाइ दिदीबहिनीहरु आज हामी यस सुन्दर नगरीमा यो पोखराको पर्यटक सम्बन्धी चर्चा गर्नलाई पर्यटकको प्रवर्धन गर्नको लागि अन्तर्राष्ट्रिय जगतमा यसको प्रवर्धन गर्नको लागि चर्चा गर्नको लागि नीति बनाउनको लागि काम गर्नुपर्थ्यो साच्चै यो शहरलाई संसारभरि चिनाउनको लागि पर्यटकको माध्यमबाट चिनाउनको लागि र यहाँको व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि काम गर्नुपर्थ्यो तर आज तपाईँहरूको घर आँगनमा हामी न्यायको पक्षमा नारा लगाउनको लागि सरकारलाई खबरदारी गर्नको लागि सहकारी पीडितको पक्षमा पीडित सहकारी पीडितलाई बचत फिर्ता गराउनको लागि यो सडकमा तपाईँहरूको घर आँगनको सडकमा उपस्थित भएर तपाईँहरू समाज हामी आइपुगेका छौँ हाम्रो कारणले केही गरी यहाँहरूलाई अप्ठ्यारो भएको छ भने गाह्रो भएको छ भने त्यसका लागि हामी क्षमा चाहन्छौँ यो तपाईँ हामी सबैको युद्ध हो यो तपाईँ हामी सबै मिलेर मात्र लड्न सक्छौँ।